नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई। आज चाहिँ म यस भिडियोमा चाहिँ नोबेल ब्याङ्कमा आइपिओ भन्ने लगानीकर्ताहरू चाहिँ आज कसरी करोडपति भयो त सोको बारेमा आज चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। नोबेल ब्याङ्क चाहिँ सन् 1984 स्थापना भएको हो भने चाहिँ यो चाहिँ नेपालको पहिलो प्राइभेट ब्याङ्क पनि हो भने चाहिँ यसको संस्थापक लगानीकर्ताहरूमा चाहिँ नेपालको एकमात्र खरबपति विनोद चौधरीको पनि मुख्य लगानी रहेको छ भने चाहिँ नेपाली सेयर मार्केटमा चाहिँ नोबेल ब्याङ्कलाई चाहिँ प्रतिफल दिने आधारमा चाहिँ नोबेल ब्याङ्कलाई ब्याङ्कहरूको राजा पनि भन्छन् लगानीकर्ताहरूले चाहिँ, किनकि यसले अहिलेसम्म एकदम राम्रो यसले प्रतिफल दिँदै आएको छ। 30%, 25%, 35% अनि कुनै समयमा चाहिँ तपाईँको बोनस सेयर र क्यास डिभिडेन्ड गरेर 140%सम्म पनि यसले बोनस दिएको छ। ब्याङ्कको सेक्टरहरूमा सबैभन्दा यसलाई राम्रो ब्याङ्क पनि मानिन्छ। यस ब्याङ्कले चाहिँ सन् 1987 चाहिँ पहिलोचोटि आइपिओ निष्कासन गरेको थियो भने चाहिँ यसले त्यस समयमा चाहिँ ₹60 प्रति मूल्य राखेको थियो सो आइपिओको दाम सर्वसाधारणहरूको लागि निष्कासनको लागि चाहिँ। र सो समयमा चाहिँ 100 किता आइपिओ भर्नु पर्थ्यो र 100 किता आइपिओ भर्दाखेरि चाहिँ ₹6,000 लगानी लाग्थ्यो सो समय। पछि चाहिँ नोबेल ब्याङ्कले विभिन्न आर्थिक वर्षमा चाहिँ बोनस सेयर र क्यास डिभिडेन्डहरू दिँदै आएको छ एकदम राम्रो मात्रामा नै। चाहिँ आर्थिक वर्ष 2076-77 पनि 33% यसले बोनस दिएको देखिन्छ भने चाहिँ यसको चाहिँ होइन 2076-77 आर्थिक वर्षसम्मको बोनस सेयरको चाहिँ हिसाब किताब गर्ने हो भने चाहिँ आइपिओ भर्दाको 100 किता चाहिँ अहिले 20,317 किता हुन पुग्छ भने चाहिँ यसको चाहिँ अब आजको मूल्य, यदि आजको बजार मूल्य चाहिँ ₹1,538 रहेको छ होइन, यसलाई चाहिँ हामीले एभरेज मूल्य 1200 पनि हिसाब गर्ने हो भने चाहिँ होइन 20,317 चाहिँ 2,43,00,000 रुपियाँ पुग्ने देखिन्छ साथीहरू होइन। त्यस कारणले चाहिँ तपाईँहरू आइ बुझ्न सक्नुहुन्छ होइन, सो समयमा यदि आइपिओ भरेर ज जसले छोड्नुभयो उहाँहरू चाहिँ अहिले करोडपति भइसक्नुभयो। यस यो भिडियो बनाउनुको मुख्य आवश्यकता चाहिँ के हो भन्दाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ, यदि तपाईँले राम्रो कम्पनीको आइपिओ भर्नुभएको छ र लङ टर्मको रूपमा होल्ड गर्नुहुन्छ भने चाहिँ त्यसले राम्रो प्रतिफल दिन सक्छ। त्यस कारणले सबै आइपिओ चाहिँ बेच्न जरुरी पनि हुँदैन होइन, राम्रो संस्थापकहरू छ र त्यसको एकदम फाइनेन्सियल स्टेटमेन्टहरू पनि राम्रो छ होइन, पर्फर्मेन्सहरू पनि राम्रो छ भने चाहिँ सो कम्पनीको सेयर चाहिँ तपाईँले लङ टर्मको लागि 20 वर्ष 30 वर्षको लागि पनि राख्न सक्नुहुन्छ। त्यसले पछि तपाईँलाई एकदम धेरै तपाईँलाई प्रतिफल दिन्छ होइन। यो होइन, यो भिडियो चाहिँ मैले एजुकेसन पर्पजले मात्र बनाएको हो होइन, यदि हामीले लङ टर्ममा इन्भेस्टमेन्ट गर्छौँ भने चाहिँ त्यसले हामीलाई राम्रो रूपमा ट्रेडिङभन्दा पनि इन्भेस्टमेन्ट, यदि हामीले राम्रो कम्पनीमा इन्भेस्ट गर्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई पछि एकदम राम्रो प्रतिफल पनि दिन सक्छ भनेर चाहिँ मैले भिडियो बनाएको हो। र यदि हाम्रो आफन्तहरू छन् होइन, वा आफन्तहरूको नाममा पनि हामी यदि सानो सानो नानीहरूको नाममा चाहिँ राम्रो कम्पनीको रूपमा हामीले एउटा केही किता सेयर किनेर राखिदिन्छौँ भने चाहिँ फ्युचरमा त्यसले हामीलाई राम्रो रिटर्न दिन्छ भनेको पर्पजले मात्र मैले यो भिडियो बनाएको है। यसको आधारमा चाहिँ किनबेच नगर्नु होला, किनबेच तपाईँको व्यक्तिगत नलेजको आधारमा मात्र गर्नु होला। हस्त साथीहरू, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।